जय गुरुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। श्री श्री महायोगी गुरु गोरखनाथ एवं परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको परम कृपा अनुकम्पा एवं आशीर्वादलाई शिरोधार्य गर्दै हामी आज यहाँलाई पितृपक्ष अर्थात् 16 श्राद्धको विषयमा केही कुराहरू जानकारी गराउन अगाडि बढिरहेका छौँ। दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका रहिआएको छ। आजबाट यो पितृपक्ष प्रारम्भ भयो। यस वर्ष भने मलमासको कारण 16 श्राद्ध यस महिना अर्थात् आश्विन महिनामा परेको छ भने दशैं कार्तिक महिनामा परेको छ। पितृलाई भगवान अनि पितृकर्मलाई सनातन संस्कारको केन्द्रबिन्दुका रूपमा लिएको छ। 7 पुस्तासम्मलाई पितृ तर्पण दिने चलनले त झन् पितृकर्मको महत्त्व तथा आफ्ना बाबु बाजे लगायतका एउटा ठूलो कालखण्डप्रति वर्तमान पुस्ताको समर्पण भावको अद्भुत नमुना हो 16 श्राद्ध र यसले वैदिक सनातन संस्कारको उचाइ र महत्त्वलाई थप स्पष्ट पार्दछ। यति बेला अधिकांश तराईको भूभाग बाढीको विनाश र त्यसले दिएको कृषि चुनौतीबाट बाहिर निस्किएर सामान्य जनजीवन जिउने प्रयास गर्दै हुनुहुन्छ होला। यसबाहेक धेरै ठाउँमा बारीको मकै पाकिसकेकै होला, धान रोपेर भ्याइयो होला, आँपका बोटहरू अब केवल पात मात्र झुन्डिएका छन्, थोरै हरिया अनि बाक्लो खैरो छन्। 16 दिनको यो पितृपक्षमा पितृको मूल्य तिथिमा श्राद्ध गरेर विदाई गरेपछि बल्ल दशैंको रौनकको औपचारिक सुरुवात हुने गर्दछ। 16 श्राद्ध पितृपक्ष कङ्गत, जितिया, महालय पक्ष, पितृ पोखो आदि विभिन्न नामले यी पवित्र 16 दिनको पुकार गरिन्छ। पूर्णिमाबाट सुरु भएको यस पक्ष औँसीका दिनसम्म चल्ने गर्दछ। पितृपक्षमा पितृहरू पृथ्वीलोकमा आफ्ना सन्ततिका घरमा आएर बस्ने गर्दछन् भन्ने जनविश्वास रहिआएको छ। यसरी पूर्णिमाबाट सुरु भएको पितृपक्ष औँसीको दिनसम्म हुन्छ। 16 दिनको पितृपक्षमा आफ्नो पितृको मृत्यु तिथिका दिन हिन्दू धर्मावलम्बीहरूले पितृकर्म अर्थात् श्राद्ध गर्ने गर्दछन्। श्राद्धको दिन घरमा विशेष चहल पहल हुन्छ। आफन्त अनि पण्डित पुरोहितको उपस्थितिमा कर्ताले पितृकर्म गर्दा कपाल खौरिएर नयाँ जनै फेरेको हुनुपर्दछ। बिहानैदेखि मौलिक विशेषता बोकेका पारम्परिक नैवेद्य तथा विभिन्न प्रकारका खानेकुराहरू घरमा तामा या पित्तलको भाँडोमा चोखो निधो गरेर पकाइन्छ अनि र श्राद्ध चलिरहँदा पण्डितको निर्देशन अनुरूप विभिन्न सामग्रीहरू घिउ, सेतो पुष्प, पहेँलो केसरी लगायतका पितृकर्ममा आवश्यक सम्पूर्ण पूजन सामग्रीहरू पूजा गरेको ठाउँमा विधिपूर्वक सजाएर राखिने गरिन्छ। वैदिक सनातन हिन्दू संस्कारमा श्राद्ध महत्त्वपूर्ण कर्ममध्येको एक हो, जसलाई सामान्यतः परिवारको ज्येष्ठ पुत्र नभए अन्य पुत्रहरू अथवा दाजुभाइले गर्ने गर्दछन्। सर्वपितृ औँसीको दिन पुत्रले आफ्ना पितृपक्ष र माता पक्ष दुवैतर्फका पितृहरूलाई तर्पण गर्ने गर्दछन्। पुत्रलाई मोक्षको बाटो भनेर हिन्दू शास्त्रले भनेको कुरालाई आधार मानेर विभिन्न पक्षबाट यस विषयलाई नारी विरोधी र लैङ्गिक असमानतासित पनि जोडेर हेरिएको छ। तथापि श्राद्ध तर्पण अनि अन्य शुभ कर्ममा छोरी बुहारी अनि चेलीबेटीको पनि उत्तिकै महत्त्व रहिआएको छ। सनातन धर्मको हरेक शुभ कार्य अनि संस्कारका कर्ताका रूपमा पुत्रको उपस्थितिलाई प्राथमिकता दिएको भए पनि नारीहरूलाई पनि उत्तिकै महत्त्व दिएको छ। भान्जा भान्जी अनि चेलीबेटीको उपस्थिति बेगर श्राद्ध कर्म पूर्ण हुनै सक्दैन। पुत्र अनि पुत्री पितृका लागि समान छन् र आजभोलि पितृकर्ममा अनि काजक्रियामा छोरीहरूको स्वतस्फूर्त सहभागिता र कर्तालेकै रूपमा निभाउन थालिसकेको भूमिका अत्यन्त सराहनीय छ। धर्म अनि संस्कारले छोराछोरी दुवैलाई उत्तिकै स्थान दिएको छ। धर्मले कहीँ कतै भेदभावको ज्ञानै दिँदैन। अब कुरो पितृलोकको अवधारणाबाट स्वर्ग र पृथ्वी बीचको यस लोकमा पितृका 3 पुस्ताहरू रहने गरेको मानिन्छ। बैतरणी नदी भएको यस पितृलोकमा बैतरणी नदी तरेमा स्वर्गलोक पुगिने जनविश्वास छ।
स्वर्गलोकका राजा इन्द्र हुन् भने पितृलोकका राजा यम हुन् भन्ने मान्यता छ। पितृपक्षको कुरा गर्दा महाभारतको युद्धसँग कथा जोडिएर आउँछ। महाभारतको युद्धमा मृत्युवरण गरेका दानवीर कर्णलाई स्वर्गमा भोजनका रूपमा सुन चाँदी वस्त्र आभूषण आदि प्रदान गरियो। भोजनका लागि वास्तविक खाना नै आवश्यकता पर्नेमा किन राजा इन्द्रले उनलाई सुन चाँदी इत्यादि खान दिएका भन्ने कौतूहलमा कर्णले स्वर्गका राजा इन्द्रलाई प्रश्न गर्दछन्। उत्तरमा इन्द्रले दानवीर कर्णले जीवनभर सुन चाँदी आदि मात्र दान गरेको र पितृलाई भोजन दान नगरेको कारण स्वर्गलोकमा भोजनका साटो सुन चाँदी पस्केको कुरा स्पष्ट पार्दछन्। यसरी आफूलाई यस विषयमा थाहा नभएकोले जीवनकालमा पितृलाई भोजन दान नदिएको बताइएका 16 दिनका लागि कर्णलाई पृथ्वीमा फिर्ता पठाइएको किम्वदन्ती नै पितृपक्षको सुरुवातका रूपमा मानिन्छ। वैदिक सनातन संस्कारमा सामान्यतः पितृकर्म अर्थात् श्राद्ध 2 पटक गरिन्छ। वर्षमा नियमित श्राद्ध पितृहरूको देहावसान भएको तिथि र अर्को श्राद्ध चाहिँ 16 श्राद्धको अवधिमा गरिन्छ। आजबाट 16 श्राद्ध सुरु भइसकेसँगै पहिलो तिथि अर्थात् प्रतिपदाको तिथिमा मृत्यु भएका पितृहरूको सम्झनामा आज प्रतिपदा श्राद्ध गरिनेछ। यस वर्षको 16 श्राद्धको सुरुवातसँगै हरेक परिवारमा शान्ति खुसियाली कायम भइरहोस्, पितृहरूको आशीर्वाद सदा सर्वदा कायम होस्, स्वर्गको ढोका खुलेर पितृहरूको वैकुण्ठको बास होस् भन्दै आजको कार्यक्रममा यति नै। हस्त धन्यवाद। जय गुरुदेव।